नमस्कार, आँखीछालको 842औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। वन र वनस्पतिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने वैज्ञानिक तथा वनस्पति विज्ञ प्रोफेसर डाक्टर दयानन्द बज्राचार्यको निधनले नेपालको वातावरणीय क्षेत्रमा अपूरणीय क्षति भएको छ। नेपाल वातावरण पत्रकार समूह स्वर्गीय बज्राचार्यको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक समवेदना प्रकट गर्दछ। आजको अङ्कमा हामी दिगो वन व्यवस्थापनबाट कसरी आम जनताले फाइदा लिन सक्छन् भन्ने विषयमा केन्द्रित रहनेछौं। केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लाग्या हो। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। झण्डै 40% देशको भूभाग वन क्षेत्रले ढाकेको छ। यति धेरै वन भए पनि अहिलेसम्म वनसँग सम्बन्धित उद्योग धेरै खुलेका छैनन्। खुलेका पनि दिगो रूपमा चल्न सकेका छैनन्। किन यस्तो छ त? गोकुल धुर्जे तामाङको रिपोर्ट। रामेछापको रसनालु भौगोलिक रूपमा विकट भए पनि प्राकृतिक स्रोतले सम्पन्न छ। वनमा प्रशस्त जडीबुटी र वनस्पति छन्। जडीबुटी र वनस्पतिको उचित प्रयोग गरेर वनको दिगो व्यवस्थापन गर्दै राम्रो आमदानी गरेको गाउँ हो रसनालु। रसनालु गाउँमा स्थानीय भाषामा मछिनो बनिने धसिङ्ग्रे वनभरि छ। धेरै पहिलेदेखि धसिङ्ग्रेको प्रयोग गाई भैँसीलाई ओछ्याउने स्याउलाको रूपमा गरिन्थ्यो। गाउँलेलाई धसिङ्ग्रेको तेल निस्कन्छ भन्ने थाहा थिएन। गाउँकै शङ्कर सुनुवारले गाई भैँसीलाई ओछ्याउने धसिङ्ग्रेबाट तेल निकाल्न सकिने प्रशोधन केन्द्र खोले। गाउँलेले उनको प्रशोधन केन्द्रमा धसिङ्ग्रे ल्याउन थाले। हामीलाई यो अलिक मिसिन सानो भएकोले गर्दा कच्चा पदार्थ प्रशस्त आएर पनि अब पकाउन पनि नभ्याएको कारणले गर्दा कति त्यत्तिकै खेर गयो। तेल पकाउने चलनमा अहिले त बाढी पनि सबै मचिनो रोप्नतिर लागिसक्यो। अब 2 सिजन काट्ने भइसक्यो मचिनो एकै वर्षमा। मचिनो रोप्यो भने चाहिँ त्यसलाई मल दिनु परेन, गोडमेल गर्नु परेन। आखिर रोपिसकेपछि एकैचोटि काट्नु जाने त सिजनमा ताल परे पकाउने बेला र त्यो गाई भैँसी रेखदेख गर्ने काम मात्र परेन, त्यसलाई गोडमेल गर्नु पनि परेन। यसले गाउँलेको आमदानी राम्रै बढ्यो। थोरै समयमा नै धेरै वर्षदेखि काम नलाग्ने वनस्पतिको रूपमा रहेको धसिङ्ग्रेले राम्रै फाइदा दियो। गाउँका विपन्नका लागि यो नयाँ आमदानीको स्रोत बन्यो। धसिङ्ग्रेको संरक्षण सुरु भयो। ठिकै छ, राम्रै छ। कसरी भने अब यहाँको जति पनि छन् अब ठुलोदेखि बच्चाहरूसम्म उनीहरूले पनि काम पाएको छन्। अब कापी कलम डट किन्न, अब नुन बोटन किन्न सबै भएको छ। चाडबाड मान्नै पर्यो, पैसा हुँदैन। कि आलु बेच्नु पर्यो, कि बाख्रा पाठाई बेच्नु पर्यो, कि अब भैँसी थोरै राँगा बेच्नु पर्यो। त्यस्तो त हुँदैन। बाख्रा पाठा त हुन्छ, कुखुरा चल्दा हुन्छ। अब यसमा अलि सजिलो भएको छ नि। आर्थिक आम्दानी अब थोरै हुन्छ। बच्चाहरूलाई अब बिहान यसो अलिअलि ल्याएर मसिनो 20-30 किलो 50 किलो ल्याएर उनीहरू स्कुल जान नै भ्याउँछ। उनीहरू किताब कापी किन्न हुन्छ नि। नजिकका सामुदायिक वनले धसिङ्ग्रे काट्न उपभोक्ताको वर्गीकरण गरेको छ। गाउँका विपन्नलाई वनबाट धसिङ्ग्रे ल्याए कुनै शुल्क लाग्दैन। विपन्न बाहेकाले सामुदायिक वनबाट धसिङ्ग्रे ल्याउन परे एक भारीको 20 रुपियाँ शुल्क तिर्नुपर्छ। यसले समुदाय र वनको दिगो व्यवस्थापन गर्न सहयोग भयो। वनले आफ्नो क्षेत्रलाई विभिन्न भागमा बाँडेको छ। कुन क्षेत्रको धसिङ्ग्रे कुन वर्ष काट्ने भन्ने नियम छ। विदेशमा भन्दा यहाँ नेपालमा नै केही गर्यो भने हुन्छ। अब मैले अब धेरै गरेको छु। यहाँ पनि अब आएर सबैलाई देखाएको छु। अझै के धेरै गर्ने मैले योजना छ। अहिले भन्नुपर्दा ब्रोइलर पनि पालिरहेको छु। भैँसी छ 2टा, बाख्रा छ 8वटा, बुङ्गुर छ 3टा। अब भन्नुपर्दा अब पसल पनि अलि चलाइरहेको छु, व्यापार। अब यता अब उद्योग पनि चलाएको छु। गर्दा विदेशको रोजगारको जति नै यहाँ मैले आम्दानी गरेको छु। देशैभरि झण्डै 40% भूभाग वन क्षेत्रले ढाकेको छ। 18,000 भन्दा बढी समुदायलाई सामुदायिक वन हस्तान्तरण भएका छन्।
यी वनमध्ये धेरैमा केही न केही उद्योग चल्न सक्ने सम्भावना छ। सामुदायिक वनको छाता संगठन फेकोफनले नारा नै बनाएको छ, एक वन एक उद्यम। तर फेकोफनको यो नारामै सीमित छ। अहिलेसम्म देशभरिका सामुदायिक वनले 500 जति मात्रै उद्योग खोलेका छन्। नेपालमा हेर्ने हो भनेदेखि नेपाल सरकारले हस्तान्तरण गरेको 18,133 सामुदायिक वन उपभोक्ता समूहमा केही न केही काठजन्य उद्यमहरू, वन पैदावारमा आधारित अन्य उद्यमहरू, जडीबुटी जन्य उद्यमहरू चाहिँ सञ्चालन गर्न सकिने सम्भावना पनि छ र केही सामुदायिक वन उपभोक्ता समूहले गरी पनि राखेका छन्। थोरै संख्यामा भएका उद्योगले पनि राम्ररी काम गर्न सकेका छैनन्। चितवनको जलदेवी सामुदायिक वनले स्थापना गरेको ब्रिकेड उद्योग 1 वर्ष पनि चलेन। ब्रिकेड बनाउन सुरु गर्दा भने उनीहरू निकै उत्साहित थिए, तर केही समयपछि नै बनाएका ब्रिकेड बजारसम्म पुर्याउन सकेनन्। गरेको कामबाट कुनै आम्दानी नभएपछि उपभोक्ता निराश भए। हाम्रो माटो यहाँबाटको माटो काम लाग्दैन, हामी माटो टाढाबाट ल्याउनु पर्छ, माटोको झोल हाल्नुपर्छ, त्यसलाई कोहीले झाडी फाँडेर, कोहीले पोलेर ओसारेर खाडल खनेर पोलेर ठिक बनाइदिएर कुटेर ठिक बनाइदिएपछि बनाउन चाहिँ सजिलो छ है। रूपन्देही देवदहमा रहेको बुद्धनगर सामुदायिक वनले आफैले फर्निचर उद्योग खोलेको छ। वनले उद्योग खोल्दा धेरै दुःख पाए, भन्छुन् धेरै ठाउँमा गर्न पर्यो। जिल्ला वन कार्यालयले सामुदायिक वनले नै काठका सामान बनाउने फर्निचर उद्योग खोलेपछि कसरी वनको संरक्षण हुन्छ भन्ने प्रश्न गरे। दिगो संरक्षणका लागि चाहिने उद्योग विभिन्न कारणले चल्न सकेका छैनन्। एउटा सामान्य गाउँलेले म चाहिँ आफ्नो वनको पैदावारमा आधारित उद्यम गरेर गरी खान्छु भन्छ भने त्यो वातावरण राज्यले नबनाउने, त्यसमा सहयोग गर्नेहरूले सहयोग नगर्ने, यो खालको कुरो चाहिँ प्रश्नसँग आयो भने समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई। कहिले कागज मिल्दैन, कहिले के मिल्दैन, कहिले के मिल्दैन हैन, दर्ता गर्ने कुरामा दुःख भइहाल्छ हैन। अनि त्यसपछि अब यो भवन बनाउनु पर्यो, अब मसिनो औजारहरू खरिद गर्नु पर्यो, अनि अब यो भनौँ न बाउन्ड्री गर्न, अब हरेक कुराहरू दुःख भइहाल्छ, दुःख त गर्नै पर्यो। दुःख पाएरै भए पनि फर्निचर उद्योग खोलेपछि बुद्धनगर सामुदायिक वनले फर्निचरमा काम गर्न 12 जना स्थानीयलाई रोजगारी दिएको छ। 1 वर्षमा झण्डै 12 लाखको व्यापार फर्निचर उद्योगले गरेको छ। फर्निचरबाट भएको आम्दानीले वनको दिगो संरक्षणका लागि काम गर्ने योजना बनेका छन्। पहाडी क्षेत्रको बेलको जुस, हिमाली क्षेत्रमा पाइने चिचितोराको जुस, सामुदायिक वनभित्र अमृसो, फर्निचर, ब्रिकेड बनाउने उद्योगहरू सजिलै चल्न सक्छन्। उद्योगहरू दिगो रूपमा सञ्चालनका लागि बजार व्यवस्थापन, गुणस्तर र कच्चा पदार्थको निरन्तर आपूर्ति हुनुपर्छ। तर अहिले खुलेका धेरै उद्योगले उत्पादन गरेका सामानलाई बजारीकरण गर्न हैरानी खेप्नु परेको छ। वनमा आधारित उद्यमसँग सम्बन्धित कानुन चाहिँ कतिपय प्रष्ट पनि छैन। उपभोक्ताले उद्यम सञ्चालन गर्न खोजे भनेदेखि त्यो उद्यम दर्तै गर्नलाई पनि सानोतिनो कसरतले दर्ता हुँदैन र त्यो गर्नको लागि उपभोक्ताहरू सक्षम भइ नसकेको, सक्षम हुने वातावरण चाहिँ कानुनत नै सजिलो नबनाएको अवस्था पनि छ। वनबाट गरिबी घटाउने अभियान सफल बनाउन उचित नीति नियम, सहयोग र प्रोत्साहन हुन जरुरी छ। नत्र कुरै मात्र गरेर समय कटाउने हो भने देशको आम्दानी बढाउन सक्ने वन स्रोत कुहिएर जान्छ, गरिबी घट्नुको सट्टा झन बढ्न सक्छ। त्यसैले समयमै वनबाट समृद्धि खोज्न जरुरी छ। वनको गुरु योजनाको अवधि सकिएको पनि झण्डै 3 वर्ष हुनै लाग्यो। सन् 1989 सालमा 20 वर्षको लागि बनेको योजनाले नेपालको वनबाट रोजगारी बढाउने र गरिबी घटाउने लक्ष्य राखेको थियो। अहिले फेरि वनको दीर्घकालीन गुरु योजना बनाउने काम शुरू भएको छ। उपयुक्त नीति, नियम र रणनीति भए नेपालले अहिले भएको वनबाट धेरै फाइदा लिन सक्छ। वन क्षेत्रले कसरी काम गर्ने भन्ने वनको गुरु योजना सरकारले नै बनाउने हो। नेपालले सन् 1989 सालमा वनको गुरु योजना बनाएको थियो। यो योजनाको अवधि सन् 2011 सम्म चल्यो। अहिले देशमा वनको दीर्घकालीन योजना बनाउने गुरु योजनाको समय सकिएको 3 वर्ष हुनै लाग्यो।
त्यसैले वनले कसरी काम गर्ने भन्ने सोच र भविष्यको कार्यशैलीको मार्गचित्र स्पष्ट हुन सकेको छैन। यसबाट वन क्षेत्रमा काम गर्नेहरूलाई असजिलो भइरहेको छ। समय समयमा अब बन्ने वन क्षेत्रको गुरु योजना कस्तो हुनुपर्छ भन्ने छलफल भने भइरहेको छ। यस्तै छलफल गएको कार्तिक 5 गते वन क्षेत्र राष्ट्रिय रणनीति तर्जुमा कार्यदलले गर्यो। वन र वातावरण क्षेत्रमा काम गर्ने विभिन्न संस्थाका प्रतिनिधिहरू छलफलमा सहभागी भए। चिया दिने व्यक्तिले पनि आफ्नो कामलाई चाहिँ के माने देख्छ भने मैले यो चिया पकाइराखेको के को लागि भन्दा यो भिजन एचिभ गर्नको लागि हो, त्यो माने देख्छ उसले, त्यो काममा चाहिँ त्यो माने देख्छ। त्यस हुनाले यो भिजनले चाहिँ नि आफ्नो काममा आफ्नो जीवनमा माने दिने काम गर्छ। इम्प्लोइमेन्ट जेनेरेसन हुनुपर्छ, फरेस्टलाई राम्रो युज, सस्टेनेबिलिटी प्लस सस्टेनेबल युज प्लस बेसिकली चाहिँ प्रोडक्टिभिटी चाहिँ बढाउने खालको नयाँ टेक्नोलोजिकल इन्टरभेन्सन्सहरू हुनुपर्छ। अनुगमन तथा मूल्याङ्कन यो चाहिँ नियमित रूपमा हुनु पर्यो भनेको छ। र अर्को प्राविधिक सेवा, अध्ययन अनुसन्धान, दुर्लभ प्रजातिको चाहिँ अध्ययन अनुसन्धान चाहिँ हुनु पर्यो र प्राविधिक सेवामा पनि अलि सुलभ तरिकाले, जस्तो अहिले वन कार्ययोजना जुन नवीकरण गर्ने क्रममा धेरै गाह्रो परिरहेको छ नि अहिले जुन नेपालको अहिलेको परिवेशमा, त्यसले गर्दा त्यो खालको कुरालाई पनि हामीले यसमा जोडेका छौँ। र जबकि यो अध्ययन अनुसन्धान दुर्लभ प्रजातिको मात्रै नभएर यो प्राविधिक सेवा चाहिँ अलि सुलभ तरिकाले चाहिँ उपलब्ध हुनु पर्यो। त्यो चाहिँ ग्रुपदेखि यो मन्त्रालयसम्मको खास गरी अलि मोर चाहिँ अब टेक्निकल इन्टरभेन्सन, टेक्निकल कामकोमा बढी फोकस गर्न पाउने गरी इन्स्टिट्युसन जानु पर्यो। लाइक अहिलेको इन्स्टिट्युसन चाहिँ के हो भने मोर प्रोटेक्सन र कन्जर्भेसन ओरिएन्टेड फरेस्ट गार्ड अब त्यो टाइपकोबाट गएको छ। त्यसले म्यानेजमेन्टमा धेरै सहयोग गरेन र अब ब्युरोक्रेसीको रोल पनि एकदम एडमिनिस्ट्रेटर र अलि यो जुडिसियरीको जस्तो रोल धेरै भयो, टेक्निकल चाहिँ म्यानेजर भएन। पोर मार्जिनलाइजहरूको जीवन स्तर वृद्धि गर्ने हिसाबको चाहिँ स्ट्राटेजी बनाउने र यसले चाहिँ फरेस्ट सेक्टरले चाहिँ रोजगारी दिने हिसाबले पनि काम गर्नु पर्यो र यो प्राइभेट सेक्टरलाई प्रमोसन गर्नु पर्यो। यी बाहेक अरू पनि होला नि, यति गर्दाखेरि जनता केन्द्रित वन व्यवस्थापन हुन्छ भन्ने चाहिँ एउटा हाम्रो त्यो। अनि जिडिपीमा थप योगदान कसरी भनेपछि एउटा चाहिँ साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट भने पनि यसलाई हामीले दिगो वन व्यवस्थापन भनेका छौँ। यो सामुदायिक वन पनि मुछियो, वन प्रशासन पनि मुछियो, यो देशकै लागि चाहिँ एउटा दुःखद अवस्था सिर्जना भयो। त्यसकारण अब विशुद्ध एउटा प्राविधिक सेवा हुनु पर्यो। अब त्यस्ता न्याय गर्ने, निसाब गर्ने एउटा क्षेत्र हुनु पर्यो। त्यो मुद्दा मामिला हुने चाहिँ एउटा त्यो चाहिँ संरचनागत रूपमा हेर्नु पर्यो, ताकि एउटै मान्छेले एउटै प्रशासनले तीनवटा काम गर्दाखेरि त्यो सुशासनको रूपले नि ठिक भएन, योबाट मुक्त पनि हुँदैन। त्यसकारण यो चाहिँ पुनर्संरचना हुनु पर्यो। नेपालको झण्डै 40% भूभाग वनले ढाकेको छ। तर धेरै वन क्षेत्र भएर पनि देशले भने जस्तो फाइदा लिन सकेको छैन। त्यसैले अब बन्ने वन क्षेत्रको रणनीतिमा वनको दिगो उपयोग गर्ने नीति हुनुपर्छ। यसो भए गरिब जनताको जीवनस्तर उकास्न वनले राम्रो योगदान गर्न सक्छ। त्यसका लागि वन रणनीति बनाउँदा शहरमा केन्द्रित संस्थाहरूसँग मात्र होइन, गाउँघरमा बस्ने उपभोक्ताका सल्लाह सुझाव पनि रणनीतिमा समेट्नु जरुरी छ। समूहले कानुन त कार्ययोजना बनाउन उनीहरू चाहन्छन्, उनीहरूलाई चाहिँ सहजीकरणको सहयोग चाहिन्छ। त्यो सहयोग चाहिँ पर्याप्त मात्रामा अहिले पनि भएको छैन। त्यो राज्य पक्षबाट पनि भएको छैन, सहयोग गर्ने अन्य सहयोगी निकायबाट पनि त्यो सहयोग नपुगिराखेको अवस्थामा हामीले समूहको कार्ययोजनामा प्रष्टसँग राख्ने अनि त्यसपछि वन ऐन 2049 को अधीनमा रहेर गैर काष्ठ वन पैदावारसँग सम्बन्धित जुन नीति छ त्यो नीतिलाई मात्रै कार्यान्वयनमा लिएर आउने हो भने पनि कतिपय समस्या हल हुन्छन्। तर त्यही नीतिमा पनि कतिपय डिफेक्ट छ क्या। मूल्य सूची, मूल्य निर्धारण गर्ने, यो वन पैदावारलाई प्राथमिकीकरण गर्ने, यस्ता खालका कुराहरूमा, अनि त्यसपछि यो वन पैदावारको उद्यमबाट आएको प्रडक्टको सर्टिफिकेसन गर्ने, सर्टिफाई प्रडक्ट जति भयो त्यति चाहिँ बजारले, अन्तर्राष्ट्रिय बजारले पनि खोज्छ र त्यो नेपालको वन पैदावारको सर्टिफिकेसन गर्ने कुरामा चाहिँ अहिले पनि प्रष्टसँग राज्यले अगाडि बढाउन सकेको अवस्था छैन। दोलखाको जिरी आन्तरिक र बाह्य पर्यटकका लागि एउटा गन्तव्य बनेको छ। यही जिरीमा झण्डै 10 वर्ष अघि स्थापना भएको नेपाली हाते कागज उद्योग एभरेस्ट गेटवे अहिले गाउँमा राम्रो आमदानी गर्ने संस्था बन्दैछ। हेरौं गोकुल धोर्जे तामाङको रिपोर्ट। नेपाली कागज
अन्तर्राष्ट्रिय बजारमा एउटा छुट्टै पहिचान बनाएको नेपाली उत्पादन मध्येको हो। नेपालको पहाडी क्षेत्रको वनमा प्रशस्तै हुने लोक्टा र अर्गेलीबाट धेरै नेपाली कागज उत्पादन हुनुपर्ने हो, तर त्यसका लागि पर्याप्त उद्योग नै छैन। प्रशस्त कच्चा पदार्थको उपयोग हुन नसकेको देखेर दोलखाको जिरीमा एउटा फरक खालको उद्योग एभरेस्ट गेटवे हब्स सुरु भएको थियो झन्डै 10 वर्ष अगाडि। समुदाय मिलेर स्थापना भएको यो कागज उद्योगमा 7वटा सामुदायिक वन, निजी व्यवसायी र समुदायको लगानी छ। 7वटा समुदाय वनमा हामीसँग कच्चा पदार्थहरू धेरै भए, जुनमा कि कच्चा पदार्थ के भने जडीबुटीमा पनि छन्। लोक्टा र अर्गेली चाहिँ हाम्रोमा धेरै भएको। अब कौडीको मूल्यमा तपाईँको काठमाडौँको व्यापारीलाई दिनुपर्ने हामी यहाँको मान्छेले 30% अधिकार चाहिँ समुदाय वनलाई, अन्त 25% विपन्नहरूलाई, 25% नै निजी उद्यमीहरूलाई। जस्तो यहीँ सामान्य कागजको काम गरिबस्ने उहाँहरूलाई पनि हामीले यसले लखेट्नु भएन, उहाँहरू पनि यहीँ सेयर हालेर यहीँ काम गर्ने भनेर त्यस्तो खालको 25% उहाँहरूको अधिकार र 20% चाहिँ हामीले निजी लगानीकर्ता, जस्तो यहाँ व्यापार व्यवसाय गर्ने, काठमाडौँमा कागज बेच्ने, उहाँहरू नभइकन हामीले बेच्नु पनि नसक्ने भएछौँ। हामीलाई त्यो ज्ञानको पनि कमी भएकोले उहाँहरूलाई हामीले गुहार्नु परेको हो। स्थापनाको 11 वर्षमा उद्योगले झन्डै 2 करोड रुपियाँ बराबरको कागज उत्पादन गरिसक्यो। कागज उद्योगले कमाएको पैसा उद्योग चलाउँदा लाग्ने पुँजी कटाएपछि सामुदायिक वन, उद्योगी, गरिब तथा विपन्न सबैलाई उनीहरूको सेयर अनुसार बाँडिन्छ। सेयर अनुसार नाफा पाउने मध्येका एक हुन् सोमेश शेर्पा। विगत 10 वर्षदेखि कागज उद्योगमा काम गर्ने सोमेले महिनावारी तलबसँगै उद्योगको नाफामा आफ्नो हिस्सा पनि पाउँछन्। तपाईँको जाँगर भयो भनेदेखि अब असार साउनमा पनि गर्दा नि हुन्छ। पानी परेको हुन्छ, त्यो पानीको बेलामा चाहिँ हुँदैन, अरू बेला हुन्छ। जस अहिलेसम्म बेरोजगार बस्नु परेको छैन, मलाई चाहिँ राम्रै लागेको छ। 7वटै सामुदायिक वनले वन क्षेत्रमा लोक्टा लगाएको छ। लोक्टालाई वार्षिक रूपमा प्लट छुट्याएर काटिन्छ। काट्ने समय कृषकहरूको फुर्सदको समय हो। असोज कार्तिक अनि फागुन जेठ गरी वर्षको 2 पटक लोक्टा काट्न सकिन्छ। यो दुवै समय कृषकहरू खेतीपातीबाट फुर्सद हुने समय हो। एकपटक काटेको लोक्टाको बोट 3 वर्षपछि काट्न मिल्ने हुन्छ। यो कम्पनी त पहिले त हामीले दाम्लो बाट्थ्यो, सकिन्थ्यो, अनि त्यसपछि अब डोरोहरू आइसकेपछि खेर गएको थियो, बुढो भयो, त्यस्तै फान्नु पर्थ्यो। अहिले यो कम्पनी आएपछि हामीले कम्पनी ल्याएपछि झिग्री पनि भाल्ने भयो, लोक्टी पनि यहाँ पैसा आउने भयो। त्यसैले खेर गएको जग्गा पाखा पखेरमा खाली राख्नुभन्दा यो रोपेर सदुपयोग आज यो भित्र चिराइत पनि रोप्न सकिन्छ, अरू बिरुवा पनि रोप्न सकिन्छ। त्यसैले अरू आम्दानी बाली नाली मात्रै भर नगरेर अरू बिरुवाबाट हुँदैन। यो कम्पनी आफ्नै भएको हुनाले यहीँबाट प्रस्तुत हुन्छ, यहाँबाट निकास हुन्छ। यसैले अलिकति सजिलो भएको छ हामीलाई। जिरी क्षेत्रको लोक्टा र अर्गेलीबाट एभरेस्ट गेटवेले वार्षिक 15 देखि 20 लाख रुपियाँसम्मको कागज उत्पादन गर्छ। यसले गाउँमा धेरैले रोजगारी दिएको छ भने सामुदायिक वनको अवस्था सुध्रिएको छ। अझ यो उद्योगले हामी के चाहन्छौँ भने यो उद्योगले सबै चिज प्रोसेसिङ गर्नुपर्ने हो। हाम्रोमा धेरै सालभर कुहिएर जाने धेरै जडीबुटीहरू छन्, धेरै चिज हामी सालै पछि त्यो फ्याँक्छौँ। अन्त त्यो चिज चाहिँ यहाँ यसले प्रशोधन गरिदियो भने समूहलाई कोषमा पैसा आयो, रोजगारका अघि कुरा आयो। सबभन्दा मेन फोकसिङ भनेको रोजगार नै हो। जसले आफ्नो क्षेत्रमा भ्याउँछ, कसैले अब काम गर्ने भ्याउँछ भने कसैले दिमागी कामहरू भ्याउँछ। कोही अब बाख्रा पाल्ने हुन्छन्, कोही अब अहिलेको अब यो सिजनमा अब बढी जस्तो आलुको लागि आउँछ सर, आलुको बिउको लागि। अनि उनीहरूले आलुको बिउ खरिद गर्न हामीसँग पैसा लाने, अनि त्यो पैसा लिइसकेपछि उनीहरूले आलुको बिउ खरिद गरेर आलु बेचिसकेपछि अनि उसले जति पैसा लिएर गर्छ त्यति पैसा मात्र हामीले हामीलाई समूहमा हामी दिने गराएको छौँ। उहाँहरूलाई ब्याज हामीले केही दिएको छैन। झन्डै 50% भूभाग वनले ढाकेको दोलखा जिल्लामा भौगोलिक अवस्था अनुसार फरक फरक वनस्पति पाइन्छन्। हिमाली जिल्लाको क्याटेगोरी परेको भए तापनि यहाँ सब ट्रपिकलदेखि लिएर अल्पाइनसम्मको हावापानी पाइने भएको हुनाले जैव विविधता साह्रै बढी नै देखिन्छ। जडीबुटी जन्ने बिरुवाहरू पनि प्रशस्त पाइन्छ। त्यसको अलावा चाहिँ गैर काष्ठ वन पैदाहरूको पनि प्रचुर सम्भावना भएको क्षेत्र हो। नेपाली हाते कागजको लागि चाहिँ नेपालको
विभिन्न जिल्लामध्ये हाम्रो दोलखा जिल्ला पनि अग्रणी रूपमा रहेको छ। 12-15 भन्दा बेसी नेपाली कागज हाते नेपाली कागजको उद्योगहरू स्थापना भएर सञ्चालनमा रहेको छ। एभरेस्ट गेटवे उद्योगले स्थानीय वन स्रोतको व्यवस्थापन गर्दै गरिबी घटाउन सकिने उदाहरण प्रस्तुत गरेको छ। चौतारमा ल्याएर बैठ बस्छ हाम्रो जोले अफिस भन्थ्यो, त्यो अफिसको सामग्री सबै हुन्थ्यो त्यहाँ। झोलामा नाटेर पछि बक्सा किन हामीले बक्सामा चाहिँ हामीले बक्सा भोगेर आउने अनि त्यो सबै कागजपत्र झिकेर चाहिँ अब त्यो हिसाब किताब त्यो बैठक सञ्चालन गर्थ्यौँ। त्यहाँबाट पछि आएर चाहिँ 2058 सालमा चाहिँ हामीले एउटा त्यहाँ कार्यालय भवन पनि बनायौँ। एभरेस्ट गेटवे उद्योगका लागि चाहिने लोक्ता गाउँका सामुदायिक वन र निजी बारीमा लगाएका छन्। लोक्ताको काट्ने समय सामुदायिक वनले कसरी काट्ने भन्ने निर्णय गर्छ। यस्तो निर्णयमा पदाधिकारी र स्थानीय उपभोक्ता सहभागी हुन्छन्। सामुदायिक वन क्षेत्रको लोक्ता काट्नेले सामुदायिक वनलाई थोरै रकम दिनुपर्छ। कति रुपियाँ उठाउने भन्ने निर्णय सामुदायिक वनका उपभोक्ता आफै गर्छन्। वनबाट उद्योगसम्म 1 किलो लोक्ता ल्याए उपभोक्ताले 120 रुपियाँ पाउँछन्। यसरी पैसा कमाउन सक्ने लोक्ता पहिले खासै काममा प्रयोग हुँदैन थियो। उद्योगले लोक्ताबाट बजारको माग अनुसार फरक फरक रङ र आकारका कागज बनाउँछन्। नेपाली हाते कागजको प्रयोग जन्मने बित्तिकै जन्म कुण्डली बनाउनेदेखि अड्डा अदालतमा लेखिने लिखतका लागि पनि प्रयोग हुन्छ। यो कागजबाट भिजिटिङ कार्ड, खाम, किताब र आकर्षक अन्य सजावटका सामग्री पनि बनाउन सकिन्छ। यो कागजलाई किराले समेत नखाने भएकोले यसको टिकाउ निकै लामो हुन्छ। धेरै लामो समयदेखि अब वन क्षेत्र पनि एउटा पोटेन्सियल देशलाई चाहिँ राजस्व दिने, त्यसको अलावा चाहिँ स्थानीय जनताहरूको जीविकोपार्जनमा सहयोग पुर्याउन सक्ने एउटा क्षेत्र हो भन्ने पहिचान गरेको छ। प्रशस्त मात्रामा वन स्रोतको सम्भावना छ। सम्भावना भए पनि हामीले वैज्ञानिक तरिकाले नै व्यवस्थापन गरेको सन्दर्भमा चाहिँ दिगो रूपमा हामीले यसबाट फाइदा लिन सक्छौँ। महत्त्वपूर्ण नेपाली हाते कागज बनाउन सकिने लोक्ता र अर्गेली उमार्न न त मलजल गर्नुपर्छ, न कुनै जनावरले खाला भनेर डराउनु पर्छ नै। मध्य र उच्च पहाडी भेकमा राम्ररी हुन सक्ने लोक्ता 2 फिटदेखि 10 फिटसम्म अग्लो हुन्छ। आफ्नै गाउँघरमा बसी बसी रोजगारी र विदेशी पैसा आर्जन गर्न सकिने यो व्यवसाय एभरेस्ट गेटवेले चाहिँ समुदाय र निजी क्षेत्रलाई मिलाएर व्यवस्थापन गर्न सके दीर्घकालीन रूपमा चल्न सक्छ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefis@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।